4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचन कार्यक्रम सुरु। समानुपातिको नाम फेर्न नपाइने प्रत्यक्षमै 33% महिला उठाउन आयोगको निर्देशन। निलम्बन फुकुवाको पत्र नल्याई न्यायालयको नेतृत्वमा फर्कन खोजेका जबरामाथि प्रहरी हस्तक्षेप हुँदा सर्वोच्च परिषदको भूमिका औचित्यहीन। निलम्बित प्रधान न्यायाधीश जबरामाथिको अवरोध हटाउन मानवाधिकार आयोगको आग्रह। प्रमुख राजनैतिक दलद्वारा आसन्न आम निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची आज बुझाउने तयारी। एमाले र जसपाको सूची तयार। आन्तरिक भागबण्डा मिलाउनु पर्ने दबावले कांग्रेसलाई बढी सकस। बेलायती इतिहासमा सबैभन्दा लामो समय शासन गरेकी दिवंगत महारानी एलिजाबेथ द्वितीयको राजकीय सम्मानका साथ आज अन्त्येष्टि गरिँदै र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि नेपाल र बंगलादेश आज भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। 62 दिनपछि हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन कार्यक्रम हिजो सुरु भएको छ। मङ्सिर 4 मा हुने निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची आइतबार र सोमबार बुझाइसक्नुपर्ने कार्यतालिका छ। हिजो 4 दलले उम्मेद्वारको नाम बुझाएका छन् भने प्रमुख दलहरू आज मात्रै सूची बुझाउने तयारीमा छन्। निर्वाचन आयोगमा हिजो दिनभर जसो दलका प्रतिनिधिहरू बन्द सूची बुझाउन आवश्यक कागजात, प्रक्रिया र नाम परिवर्तन गर्न पाइने नपाइने बारे जानकारी लिइरहेका थिए। आयोगले बन्द सूचीमा समावेश गरिएका उम्मेद्वारको नाम संशोधन गर्न सकिने तर पुरै परिवर्तन गर्न नमिल्ने जानकारी दिएको थियो। आयोगका सचिव गोकर्णमणि दवाडीका अनुसार नेपाल समावेशी र तराई मधेस लोकतान्त्रिक पार्टीले प्रतिनिधि सभामा भाग लिने भन्दै उम्मेद्वारको नाम बुझाएका छन्। प्रदेशसभाका लागि प्रदेश 1 मा किरात खुम्बुवान, मधेसमा तराई मधेस लोकतान्त्रिक र बागमतीमा तामसालिङ लोकतान्त्रिक पार्टीले बन्द सूची बुझाएका छन्। समानुपातिक निर्वाचन प्रणालीमा सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानेर दललाई मत दिने र दलले प्राप्त गरेको कुल मत संख्याको अनुपातमा उम्मेद्वार निर्वाचित हुन्छन्। प्रतिनिधि सभाको कुल 275 सिट मध्ये 165 जना प्रत्यक्ष मतदानबाट निर्वाचित हुन्छन् भने 110 जना समानुपातिक प्रणालीबाट चयन हुने व्यवस्था छ। समानुपातिक तर्फको बन्द सूचीमा नाम समावेश भएका व्यक्ति प्रत्यक्षतर्फ उम्मेद्वार बन्न पाउँदैनन्। समानुपातिकमा उम्मेद्वार हुन सोमबारसम्म 25 वर्ष पूरा भएको हुनुपर्छ। दलले समानुपातिक अन्तर्गत निर्वाचित हुने कुल संख्याको कम्तीमा 10%, कम्तीमा 11 जना उम्मेद्वारको बन्द सूची तयार गर्नुपर्नेछ, जसमा कुल उम्मेद्वारको कम्तीमा 50% महिला हुनुपर्छ। भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिँदै दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिम समुदायको प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त अनुसार बन्द सूची पेश गर्नुपर्ने व्यवस्था छ। निर्वाचन आयोगले आगामी निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन गर्दा 1/3 महिला सुनिश्चित गर्न दलहरूलाई निर्देशन दिएको छ। तर कानूनमा बाध्यकारी व्यवस्था नहुँदा प्रत्यक्षतर्फ महिलालाई न्यून संख्यामा मात्र उम्मेद्वार बनाएर समानुपातिकबाट ठूलो संख्यामा निर्वाचित गर्दै आएका दलहरूले आयोगको निर्देशन मान्ने सम्भावना निकै कम छ। आगामी निर्वाचनमा आयोगको यो निर्देशन बाध्यकारी हुने वा नहुने भन्ने बहस पनि सुरु भएको छ। संविधानले संसदमा प्रतिनिधित्व गर्ने दलले 33% सदस्यमा महिलालाई निर्वाचित गर्नुपर्ने व्यवस्था गरेको छ। ऐनमा समानुपातिक तर्फ उम्मेद्वार मध्ये 50% महिला हुनुपर्ने बाध्यकारी व्यवस्था छ। दलका नेतृत्वले आयोगको निर्देशनलाई बाध्यकारी व्यवस्थाका रूपमा स्वीकारेका छैनन्। उनीहरू विगतदेखिकै अभ्यासलाई निरन्तरता दिने तर्खरमा देखिन्छन्, तर महिला नेताहरू भने निर्देशन कार्यान्वयन हुनेमा आशावादी छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले संविधानको धारा 38 को 4, धारा 42 र धारा 47 को मर्म बमोजिम दलहरूलाई प्रत्यक्षतर्फ 1/3 महिला उठाउन निर्देशन दिइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, तर प्रत्यक्षतर्फ महिलाको सहभागिताबारे संविधान र ऐनमा त्यस्तो व्यवस्था छैन, जसकारण आयोगले निर्देशन गरेको हो। यो संविधान र ऐनको बाध्यकारी व्यवस्था भन्दा कम होइन। उहाँले आयोगले बनाएको नयाँ कानूनमा यो विषय समेटिएको भन्दै अहिले त्यसको पूर्वाभ्यासका रूपमा लिनुपर्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
नेपाली समाजको विविधता राजनीतिक प्रतिनिधित्वमा समेट्ने उद्देश्यले 2064 सालदेखि निर्वाचनमा समानुपातिक प्रणाली लागू गरिएको हो। जनसंख्याको आधारमा खस आर्य 31.2%, आदिवासी जनजाति 28.7%, मधेसी 15.3%, दलित 13.8%, थारू 6.6% र मुस्लिम समुदायका 4.4% प्रतिनिधित्व समानुपातिक उम्मेद्वारमा समेट्नु पर्ने प्रावधान छ। जस अनुसार प्रतिनिधि सभामा 110 जना प्रतिनिधि छानिनेछन्। प्रदेशगत रूपमा भने सो संख्या फरक रहेको छ। प्रदेश 1 मा 37, मध्य प्रदेशमा 43, बागमती प्रदेशमा 44, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 35, कर्णालीमा 16 र सुदूरपश्चिम प्रदेशमा 21 जनाको समानुपातिक प्रतिनिधित्व रहन्छ। दलहरूले उम्मेद्वारको बन्द सूची बुझाउँदा प्रतिनिधि सभाका लागि बढ़ीमा 110 तथा प्रदेशगत रूपमा तोकिएको संख्या नबढाई बुझाउनु पर्नेछ। न्यूनतम संख्याका हकमा तोकिएको संख्याको कम्तीमा 10% हुनुपर्नेछ। बन्द सूची बुझाउँदा राजनीतिक दलहरूले समूहगत क्लस्टरमा समस्या भोग्दै आएकाले त्यसमा पर्याप्त सावधानी अपनाउनु पर्ने निर्वाचन विज्ञहरू सुझाउँछन्। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव भन्छन्, दलहरूलाई अप्ठ्यारो कहाँ हुन्छ भने समूह मिलाउने। अब एउटा दलित भयो भने त्यो मधेसी पनि हुन सक्छ हैन, आदिवासी जनजाति भयो भने त्यो मधेसी पनि हुन सक्छ। त्यसको नियो अलिकति ओभरल्यापिङको अवस्था नहोस् भन्ने किसिमबाट पनि बन्द सूची पेश गर्दाखेरि प्रतिनिधि सभा ऐन, प्रदेश सभा ऐनलाई राम्ररी हेरेर त्यसको आधारमा त्यो गर्नुपर्ने हुन्छ। समानुपातिक उम्मेद्वार चयन गर्दा दलहरूले योग्यतामा समेत ध्यान दिनु उत्तिकै जरुरी छ। मतदाता नावलीमा नाम भएको, 25 वर्ष उमेर पूरा भएको, कुनै सरकारी कोषबाट पारिश्रमिक नलिएको विषय समानुपातिक उम्मेद्वारका लागि आवश्यक योग्यता हुन्। नैतिक आचरण गुमेकालाई भने समानुपातिक निर्वाचन निर्देशिकाले उम्मेद्वार बन्नबाट रोकेको छ। फौजदारी कसुरमा सजाय पाएको, जन्मकैद पाएको, जातीय भेदभाव गरेको, कालो सूचीमा रहेको, मानसिक सन्तुलन ठीक नभएको, विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र प्राप्त गरेको लगायतका व्यक्तिलाई उम्मेद्वार बन्न कानूनले रोक लगाएको छ। सो प्रकारका आचरण भएका व्यक्ति बन्द सूचीमा परे नपरेको बारे आयोगले असोज 4 देखि 9 गतेसम्म छानबिन गर्ने कार्यतालिका बनाएको छ। छानबिनका क्रममा त्रुटि पाइएमा असोज 10 गतेदेखि 16 गतेसम्म बन्द सूची संशोधनका लागि दलहरूले समय पाउनेछन्। समानुपातिक उम्मेद्वारको अन्तिम सूची सार्वजनिक गर्ने मिति बारे आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल भन्छन्, बन्द सूचीबाट उम्मेद्वारले नाम फिर्ता लिएको जानकारी सम्बन्धित राजनीतिक दललाई आयोगले जानकारी गराउँछ। त्यो भनेको 17 गते नै 1 बजेदेखि 3 बजेसम्म चाहिँ त्यो समय दिन्छ र त्यसपछि उम्मेद्वारले नाम फिर्ता लिएको कारण रिक्त हुन आएको स्थानमा सोही समूहको अर्को उम्मेद्वारको मनोनयन गरी मनोनित उम्मेद्वारको नावली सम्बन्धित राजनीतिक दलले आयोगमा पेश गर्ने भनेको 20 गतेदेखि 22 गतेसम्मको समय दिएको छ र उम्मेद्वारको बन्द सूचीको सूचना प्रकाशन गर्ने 22 गते 3 बजेदेखि 5 बजेसम्म। दलको अन्तिम बन्द सूचीमा पर्दैमा सांसद बन्ने निश्चित हुन्न। कुनै पनि दलले सदर मतको कम्तीमा 3% मत ल्याएमा मात्र सो पार्टीबाट समानुपातिक प्रतिनिधित्व संसदले पाउनेछ। अर्कोतर्फ समानुपातिक कोटाबाट सांसद बन्नेले दिने योगदानको बारेमा समेत उत्तिकै ध्यान दिनुपर्ने राजनीतिक विश्लेषक शंकर तिवारी बताउँछन्, संसदमा गएर उनीहरू योगदान गर्न तयार छन्। 5 वर्षमा केन्द्रीय संसदमा र देशभरिका 7वटा प्रदेशमा कति हामीले सांसद भनेर गर्व गर्न लायक सांसदहरू उत्पादन गर्यौं त। जनताको कुरा सुनाउने, पार्लियामेन्टमा सुन्ने समयमा सबैभन्दा धेरै बोल्ने सांसद को भयो। त्यो हिसाबले जनदबाव बढ्दै जाँदाखेरि दलहरू सकिन्छन् भन्ने अनुमान गर्न सकिन्छ। समावेशी सिद्धान्तका आधारमा उम्मेद्वार चयन गरिने प्रणालीलाई समानुपातिक नाम दिए पनि दलहरूले पहुँचका आधारमा गर्ने भर्ती केन्द्र जस्तै बनाएका छन्। पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर समाजमा अलि अघिबाटै व्यङ्ग्य गर्न शुरू भइसकेको छ। त्यसैले प्रतिनिधित्व हुन नसकेको क्षेत्र, वर्ग, लिङ्ग लगायतलाई समानुपातिकको बन्द सूचीमा प्राथमिकतामा पार्न दलहरूले कन्जुसाई गर्नु हुँदैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। प्रमुख राजनीतिक दलले आसन्न आम निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची आज मात्र बुझाउने भएका छन्। निर्वाचन आयोगले हिजो र आज बन्द सूची पेश गर्ने निर्वाचन आयोगको कार्यतालिका भए पनि नाम टुङ्गो लगाउन ढिला भएकाले प्रमुख दलहरूले अन्तिम घडीमा मात्र नामावली बुझाउने तयारी गरेका हुन्। राजनीतिक दलहरूले मापदण्ड बनाए पनि आकांक्षी धेरै भएकाले नाम टुङ्ग्याउन कठिन भएको देखिएको छ। नदोहोरिने गरी समानुपातिकमा बस्न चाहेका ठूला नेतालाई दलहरूले प्राथमिकता दिन खोजेका छन्। दलहरूले बढीमा प्रतिनिधि सभातर्फ बढीमा 110 र प्रदेश सभामा 220 जनाको नाम आयोगमा बुझाउनु पर्नेछ। दलहरूले असोज 16 सम्म
सूचीमा नाम संशोधन गर्न सक्नेछन्। संसदको पहिलो दल एमाले प्रतिनिधि सभा र प्रदेशसभाका लागि समानुपातिक उम्मेद्वारको प्रारम्भिक सूची टुङ्ग्याएको छ। आइतबार बसेको एमाले सचिवालय बैठकले उम्मेद्वारको सूची तयार पारेको र थप गृह कार्यपछि आज आयोगमा बुझाउने एमाले उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। गुरुङका अनुसार प्रतिनिधि सभाका लागि तयार समानुपातिक उम्मेद्वारको सूचीमा 57 महिला र 53 पुरुष रहेका छन्। सूचीमा आदिवासी जनजातितर्फ 32, खस आर्य 34, थारू 7, दलित 15, मधेसी 17 र मुस्लिमतर्फ 5 जना परेका छन्। यसैगरी पार्टीका तल्ला तहबाट सिफारिस भएका 5000 भन्दा बढी आकांक्षीबाट समानुपातिक उम्मेद्वार छान्न कांग्रेसलाई निकै सकस परेको देखिएको छ। पार्टी नेतृत्वलाई आन्तरिक शक्ति सन्तुलन मिलाएर उम्मेद्वार छनौट गर्नुपर्ने चुनौती छ। कांग्रेसले आकांक्षीको सर्टलिस्ट निकाल्न आइतबार प्रदेश स्तरीय समूह गठन गरेको छ। सर्ट संख्याको दोब्बरसम्म नामको सूची सिफारिस गर्न प्रदेश स्तरीय समूहलाई पार्टी सभापति शेरबहादुर देउवाले निर्देशन दिइसक्नु भएको छ। सर्टलिस्टबाट केन्द्रीय समितिले अन्तिम नामावली तयार गर्नेछ। पूर्व उपसभापति समेत रहेका नेता विमलेन्द्र निधिले सर्टलिस्ट निकाल्ने निर्णयसम्म पार्टीमा कुनै असमझदारी नभएको बताउनु भएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि समानुपातिक उम्मेद्वारको सूची तयार पारिसकेका छैनन्। हिजो बसेको माओवादीको पदाधिकारी बैठकले तल्ला तहबाट सिफारिस उम्मेद्वारको नामबाट सर्टलिस्ट तयार गर्न नसकेपछि 3 सदस्यीय कार्यदल बनाएको छ। महासचिव देव गुरुङको नेतृत्वमा उपमहासचिव वर्षमान पुन र गिरिराज मणि पोखरेल सदस्य रहेको कार्यदल बनेको हो। कार्यदलले रातभरसम्म सर्टलिस्ट तयार गर्ने तयारी रहेको थियो। आज सो लिस्ट पदाधिकारी बैठकमा पेश गर्ने तयारी रहेको छ। यस्तै एकीकृत समाजवादीले पनि आज मात्र सूची तयार गर्ने भएको छ। एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालका अनुसार हाल समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य वा प्रदेश सभा सदस्य रहेकालाई नदोहोर्याउने मापदण्ड तय गरिएको छ। जसपा समाजवादी पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा दुवैतर्फका समानुपातिक उम्मेद्वार चयन गरिसकेको छ। उसले सूची भने आज मात्र बुझाउने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव प्रतिनिधि सभाको कार्यकाल समाप्त भएसँगै सकिएको बताउनु भएको छ। संसदबाट प्रस्ताव पारित नगरेर सत्तापक्षले जबरालाई सफाई दिएको ओलीले दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, यो संसदको कार्यकाल नै सिद्धियो। महाभियोग प्रस्ताव पारित भएन, दर्ता भयो र पारित भएन भनेपछि त कुरा सिद्धियो। त्यसमा सत्तापक्षले उहाँलाई सफाई दियो। विलम्ब गरेर सफाई दियो, प्रक्रिया अगाडि नबढाएर सफाई दियो, आफूले खनेको खाल्डोमा आफै परेर सफाई दियो अथवा आफैले थापेको पासोमा आफै परेर सफाई दियो, त्यो ऊ जानोस्, सफाई त दियो, उहाँले भन्नुभयो। महाभियोग सिफारिस समितिमा एमाले र लोसपाले महाभियोग लगाउने प्रस्तावको विपक्षमा मत जाहेर गरेका थिए। ती दुई दलका सदस्यले जबरालाई महाभियोगका लागि सिफारिस गर्न नहुने 8 कारण सहितको लिखित फरक मत समेत राखेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि रहेको अवरोध हटाउन आग्रह गरेको छ। प्रधान न्यायाधीशको निवास बालुवाटारमा अनुगमनपछि आयोगले जारी गरेको विज्ञप्तिमा संविधान र कानून अनुसार यस प्रकारको गतिरोध अन्त्य गर्न आग्रह गरेको हो। आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, जुनसुकै व्यक्तिको पनि संविधान प्रदत्त वैयक्तिक स्वतन्त्रता, आवत जावतको स्वतन्त्रता र गोपनीयताको अधिकारको सम्मान गर्नुपर्ने राज्यको दायित्व हुन आउँछ। यस प्रकारका अधिकारहरूमा कुनै पनि बहानामा अवरोध पुग्नु हुँदैन भन्नेमा आयोग दृढ छ। अतः संविधान र कानूनमै टेकेर यस प्रकारको गतिरोध अन्त्य गर्न आयोग सम्बद्ध सबै पक्षलाई आग्रह गर्दछ। आयोगले राणालाई सुरक्षाकर्मीहरूले बिना कारण निवासबाट बाहिर निस्कन नदिएको जानकारी प्राप्त भएपछि अनुगमन गर्न गएको जनाएको छ। आयोगले राणाको निवासमा आवत जावत गर्ने व्यक्तिको निगरानी गरिएको, आवासबाट बाहिर निस्कने सवारी साधन जाँचमा कडाई गरिएको र राणाको सवारी स्कॉटिङ टोली समेत हटाइएको पाइएको बताएको छ। आयोगले भनेको छ, आयोग टोलीले त्यहाँ सुरक्षार्थ खटिएका सुरक्षाकर्मीसँग बुझ्दा माथिको आदेशबाट बाहिर निस्कन रोकावट गरेको भन्ने जानकारी टोलीलाई प्राप्त भएको छ।
सर्वोच्च अदालतको परमादेश अनुसार सरकारले 1 महिना अघि गठन गरेको 11 सदस्यीय नेपाली विज्ञ समूहले बाराको निजगढमै पूर्ण क्षमताको वातावरण मैत्री अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकिने प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष बुझाएको छ। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाको संयोजकत्वमा गठित समूहको प्रतिवेदनले काठमाडौँ तराई द्रुतमार्ग र पूर्व पश्चिम राजमार्गसँगै जोडिएका पसाहा र बकैया नदीबीचको करिब 9,000 हेक्टर क्षेत्रफलभित्रको करिब 4,000 हेक्टर क्षेत्रभित्र विमानस्थल उपयुक्त हुने भनेको छ। अब निर्माणमा ढिलाइ गर्दा लागत वृद्धि हुने भएकाले अधिकार सम्पन्न संस्था गठन गरेर त्यसमार्फत विमानस्थल निर्माण थालिहाल्न सरकारलाई सुझाएको छ। विशेष अधिकार सम्पन्न विकास संस्था गठन गरी त्यसलाई समयबद्ध रूपमा छिटो निर्माण गर्नुपर्ने सुझाव समेत विज्ञ समूहको छ। पहिलो पटक 2051 सालमा सरकार मातहतको सरकारी इन्जिनियरहरूको संस्थाले गरेको अध्ययनपछि यो नेपालीले गरेको दोस्रो र कोरियन कम्पनी एलएमडब्ल्यूले 2068 मा गरेको विस्तृत अध्ययनलाई समेत समेट्दा विमानस्थल निर्माण गर्न सकिने आशयमा भएको यो तेस्रो अध्ययन हो। आठौं संविधान दिवसको अवसर पारेर सरकारले करिब 1000 जनालाई विभूषण दिने निर्णय गरेको छ। यस वर्षको संविधान दिवस आज रहेको छ र यसै अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट मान पदवी अलङ्कार र पदक गरी 993 जनालाई विभूषण दिने घोषणा गरिएको हो। गृह मन्त्रालयका अनुसार यस वर्ष 736 जनालाई मान पदवी, 176 जनालाई अलङ्कार र 81 जनालाई पदक घोषणा गरिएको छ। दोलखाको नकन्छे स्थित प्रधान परिवारको गुठीमा रहेको सुनौलो भैरव मास्क न्युयोर्क स्थित रुबिन म्युजियममा अफ आर्टमा फेला परेसँगै यही गुठीबाट चोरिएको अर्को भैरव मास्क डल्लास म्युजियम अफ आर्टमा फेला परेको छ। हराएका वा चोरिएका नेपाली सम्पदाको पहिचान तथा घर फिर्तीमा अभियान बनेको लस्ट आर्ट अफ नेपालका अनुसार 16औं शताब्दीको कृति मानिएका यी मास्क सन् 90 को दशकमा एकैपटक हराएका थिए। दोलखावासी सम्पदा प्रेमी अनिल चन्द्र श्रेष्ठले उपलब्ध गराएको भैरव मास्कको पुरानो तस्बिरका आधारमा डल्लास म्युजियममा प्रदर्शनीमा राखिएको मास्क पहिचान भएको हो। काठमाडौँ विश्वविद्यालयको रजिस्ट्रारमा प्राध्यापक अच्युत वाग्ले नियुक्त हुनुभएको छ। कुलपति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले वाग्लेलाई हिजो रजिस्ट्रारमा नियुक्त गरेको उपकुलपति भोला थापाले जानकारी दिनुभयो। उपकुलपतिको सिफारिसमा कुलपतिले रजिस्ट्रार नियुक्त गर्ने व्यवस्था रहेको छ। रजिस्ट्रार सुबोध शर्माको कार्यकाल गत शनिबार मात्र सकिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय अभ्यास विपरीत एवं औचित्य पुष्टि बिनै धितोपत्र ब्रोकर छनौटको अधिकार नेपाल धितोपत्र बोर्डले आफ्नो मातहत ल्याएको छ। धितोपत्र व्यवसाय नियमावली 2079 मार्फत नेपाल स्टक एक्सचेन्जको ब्रोकर छान्ने अधिकार बोर्डले खोसेको हो। यसअघि ब्रोकर छनौटको सबै प्रक्रिया स्टक एक्सचेन्जले पूरा गरी लाइसेन्सका लागि मात्र सेबोनलाई सिफारिस गर्ने व्यवस्था थियो। नयाँ नियमावलीको व्यवस्था अनुसार अब ब्रोकर छनौटको सबै प्रक्रिया, लिखित परीक्षा, प्रस्तुतिकरण, अन्तर्वार्ता, लाइसेन्स दिने र नियम मन तथा सुपरिवेशन गर्ने सबै काम बोर्ड आफैले गर्नेछ। स्टक एक्सचेन्जले ब्रोकरको संख्या एकिन गर्ने र लाइसेन्सका लागि नियामक निकायमा पठाउने अन्तर्राष्ट्रिय अभ्यास हो। कारोबारका लागि ती ब्रोकरलाई आफ्नो सिस्टममा आबद्ध गराउनुपर्ने भएकाले सम्बन्धित एक्सचेन्ज कम्पनीलाई नै ब्रोकर छान्ने अधिकार दिएको हो। चालू आर्थिक वर्ष 79-80 को पहिलो 2 महिनामा सरकारको बजेट खर्च 7.49 र राजस्व सङ्कलन 11.18% बराबर देखिएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार भाद्र मसान्तसम्ममा सरकारको खर्च 1,34,33,93,00,000 रुपियाँ बराबर देखिएको हो। यही अवधिको राजस्व असुली 1,63,02,47,00,000 रुपियाँ बराबर छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती इतिहासमा सबैभन्दा लामो समय शासन गरेकी दिवंगत महारानी एलिजाबेथ द्वितीयको राजकीय सम्मानका साथ आज अन्त्येष्टि गरिँदैछ। अन्त्येष्टिका दिन सोमबार बेलायतमा सार्वजनिक बिदा दिएको छ। ब्रिटिस राजा रानीलाई राजमुकुट पहिराइने र गद्दी आरोहण गराइने ऐतिहासिक गिर्जाघर वेस्टमिन्स्टर आबीमा रानीको अन्त्येष्टि समारोह हुनेछ। सन् 1953 मा महारानीको राज्यारोहण समारोह पनि यही गिर्जाघरमा भएको थियो। बेलायतकी महारानीको शव राखिएको शवपेटिका सोमबार बिहान स्थानीय समयअनुसार 10:44 शाही नौसेनाको 123 वर्ष पुरानो गन
क्यारेजमा राखेर वेस्टमिन्स्टर आबी गिर्जाघरमा लगिने बीबीसीले जनाएको छ। बेलायतका नयाँ राजा चार्ल्स तृतीय शवपेटीका पछाडि आफ्ना भाइ बहिनीहरूसँगै हिँड्नेछन् भने स्वर्गीय महारानीका नाति नातिनीहरूले उनीहरूलाई पछ्याउनेछन्। शवपेटीका भन्दा अगाडि स्कटिस तथा आइरिस रेजिमेन्टहरू, ब्रिगेड अफ गोर्खाज र रोयल एयरफोर्सका सैनिकहरू परम्परागत बाजा बजाउँदै हिँड्ने जनाएको छ। बिहान 11 बजे राजकीय अन्त्येष्टि समारोह सुरु हुने बताएको छ। 11:55 लास्ट पोस्ट बजाएपछि ब्रिटेनभर 2 मिनट मौन धारण गरिनेछ। रानीका पाइपरले राष्ट्रिय गीत बजाएपछि अन्त्येष्टि समारोह टुङ्गिनेछ। अब खेल समाचार। साफ महिला च्याम्पियनसिपको उपाधि यो पटक घरमै राख्ने दावी नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक कुमार थापाले गरेका छन्। 5औं पटक फाइनलमा सहभागिता जनाउन लागेको नेपाली टोली इतिहास रच्न आतुर रहेको प्रशिक्षक थापाले बताए। दोस्रो रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा थापाले भने, सूर्यले तातो दिएको जस्तै हामीलाई दर्शकले चाहिँ एकदम तातो दिइरहनु भएको छ, जो त्यो तातोलाई चाहिँ हामीले पक्कै पनि जस्टिफाई गर्छौँ। हिस्ट्री बनाउने कुरो हो महिला फुटबलमा। यो च्याम्पियनसिपको लागि चाहिँ हामीले यति मेहनत गरेर चाहिँ यति फोकस भएको छ, यति इमोसनल्ली, फिजिकल्ली, मेन्टल्ली, मोटिभेसनल्ली हामी एकदमै रेडी छौँ। त्यो चाहिँ हाम्रो टार्गेटै त्यही। त्यही भएर त्योभन्दा 1 सेन्टिमिटर पनि हामी गर्दैनौँ। यसमा चाहिँ हामी केही पनि कम्प्रोमाइज गर्दैनौँ। चाहे त्यो बिरामी खेलाडीलाई ल्याएर रिकभर गरेपछि खेलाउने कुरा होस् तथा यङलाई ल्याएर खेलाउने कुरा होस्। नेपाललाई साफ महिला च्याम्पियनसिपको उपाधि सुरक्षित गर्न बलियो बङ्गलादेशको तगारो पन्छाउनु पर्नेछ। तर फाइनल जसले जिते पनि यो संस्करणमा प्रतियोगिताले नयाँ च्याम्पियन पाउने निश्चित छ। यसअघिका सबै संस्करणको विजेता भारतलाई सेमिफाइनलमा हराएर नेपालले पनि छुट्टै इतिहास कोरिसकेको छ। यसैबीच नेपाली टोलीका कप्तान एन्जिला सुब्बा तुम्बापोले आफूहरू उपाधिका लागि शारीरिक र मानसिक रूपमा बलियो रहेको बताइन्। उनले बोलेर भन्दा पनि गरेर देखाउने बताएकी छिन्। भोलिका दिनहरूमा पनि हामीले लास्टसम्म हामीले चाहिँ एकदमै फाइटले गर्नेछौँ ग्राउन्डमा। र अब धेरै भयो बोलेर भन्दा नि अब गरेर देखाउनु बाँकी नै छ। यस्तै महिला साफको इतिहासमा पहिलो पटक फाइनल पुगेको बङ्गलादेश पनि उपाधि जित्ने अवसरलाई खेर नफाल्ने दाउमा छ। बङ्गलादेशी महिला टोलीका मुख्य प्रशिक्षक गुलाम रब्बानी छोटोनले नेपाली टोली निकै बलियो भएको बताए। उपाधि भोक दुवै टोलीमा उत्तिकै रहेकाले फाइनल निकै प्रतिस्पर्धात्मक हुने उनले बताए। Final match will be very competitive because Nepal team is very strong, physically, technically, tactically. Also ready to compete final match. If we review our last 4 matches, girls did very well. Tomorrow match will be very competitive, exciting and enjoyable. बङ्गलादेशसँगको फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज साँझ 5 बजे हुनेछ। नेपालले यसअघि 4 पटक फाइनल म्याच खेलिसकेको छ भने बङ्गलादेश पहिलो पटक फाइनल पुगेको हो। एएफसी अन्डर-20 च्याम्पियनसिप छनौट अन्तर्गत समूहको अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 3-0ले पराजित भएको छ। खेलको पहिलो हाफमै नेपाल 2-0ले पछि पर्दा नेपालका कप्तान आयुष घरानसहित 2 खेलाडीले रातो कार्ड पाएका थिए। खेलको 6औं मिनेटमा मोजिबोर जोनीको गोलले बङ्गलादेशले अग्रता लिएको थियो। 10औं मिनेटमा बङ्गलादेशका मोहम्मद पियास नोभाले अर्को गोल गरे। खेलको 26औं मिनेटमा नेपाल 10 खेलाडीमा समेटियो। नेपालले फ्री किक लिने क्रममा डिफेन्डर अजय चौधरीले बङ्गलादेशका खेलाडीमाथि कुइनोले प्रहार गरेको भन्दै रेफ्रीले रातो कार्ड पाए। 35औं मिनेटमा नेपालका कप्तान आयुष घरान पनि रातो कार्ड खाँदै बाहिरिए। दोस्रो हाफको 52औं मिनेटमा हसन निजुमले गोल गर्दै बङ्गलादेशको जित सुनिश्चित गरे। पराजयसँगै नेपाल एएफसी अन्डर-20 छनौटको सबै 4 खेलमा हार बेहोर्दै बाहिरिएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, मध्य प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त भरे साँझ 6:05 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।